काण्डका बारेमा उहाँले पर्दाफास गर्नु युनिभर्सल मेडिकल कलेज भैरवका प्रशासन प्रमुख ध्रुव पौडेलले आफ्नै मुखले भन्नुभएको छ कि एउटा कलेजको सिट संख्या बढाउने बेलामा मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर दामोदर गजुरेल मार्फत पार्टीलाई बुझाउनको निमित्त 2 करोड रुपियाँ हामीले दियौँ र त्यो 2 करोड रुपियाँ उहाँले भोलिपल्ट बिहान लाजी पार्कमा लगेर बुझाउनुभयो। ध्रुव पौडेलकै आवाजमा यो कुरा छ, त्यति मात्र होइन, तपाईँ हामीलाई सुन्दाखेरि पनि आङ सिरिङ्ग हुनुपर्ने। तत्कालीन प्रधान न्यायाधीशलाई एउटा केस मिलाउनका निमित्त 2 करोड रुपियाँ दियो र तत्कालीन प्रदेश प्रधान न्यायाधीशले आफ्नै हातले त्यो रकम बुझ्नुभयो भनेर एउटा मेडिकल कलेजको जिम्मेवार पदाधिकारीले सार्वजनिक रूपमा भन्नुभयो। त्यति मात्र होइन, मेडिकल कलेजसँग सम्बन्धित मुद्दाहरूको सेटिङ मिलाउनको निमित्त कसरी काम हुने गरेको छ, कसरी सर्वोच्च अदालत र पुनरावेदन अदालतलाई प्रभावित तुल्याइन्छ भन्दै अहिलेका बहालवाला न्यायाधीशहरूको समेत नाम किटानीका साथ उल्लेख गरेर एउटा ठुलो आर्थिक घोटाला र भ्रष्टाचार काण्डको रहस्य उद्घाटन भएको छ। मलाई सबैभन्दा बढी दुःख केमा लागेको छ भने हेर्नुहोस्, यति ठुलो भ्रष्टाचारको काण्ड, यहाँ रकमको मात्र कुरा छैन, रकम त करोडौँ करोडमा छ, त्यति मात्र होइन, न्यायपालिकाको प्रमुख, चिकित्सा क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरू, सरकारका सचिवहरू र राजनीतिक दलहरूलाई समेत आरोप गरेर जुन भ्रष्टाचार काण्डको रहस्य उद्घाटन एउटा पत्रकारले गर्नु हो, त्यो बारेमा न सरकार बोल्छ, न राजनीतिक दलहरू बोल्दछन्, न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै कुनै कारवाही चलाउँछ। त्यति मात्र होइन, केही अपवादलाई छोड्ने हो भने राष्ट्रिय मूलधारका प्रमुख आम सञ्चार माध्यमले पनि त्यसलाई समाचार पनि बनाएका छैनन्। यहाँ त